everyone, namaste. Once again, welcome back to my channel. Aaja ma shing Mun dam waterfall ghumna gairheko chu. Shing Mun dam bara yaha bara start garera yaha nera 82 number ko bus Tuen west Tuen MTR exit B bata auncha 82 number ko last stop. Yaha taxi pani auncha yaha bara start gardai chu. Aaja ma yo ke khadai chau atti natti mukhma lagaera. यस्तो राम्रो बिबिक्यु एरिया चाहिँ अहिले कोरोनाले बन्दको बन्दै छ. लङ टाइम भइसक्यो यहाँनिर बन्द भएको. कत्रो ठुलो बाँदर आउँदैछ यहाँ. एक्लै बाँदर आज चाहिँ सन्डे भएर एकदमै धेरै मान्छेहरू दिन पनि राम्रो भएर शिंग मुन घुम्न आइरहेको छ. यो साइडमा चाहिँ यहाँ बारबिक्यु एरिया पनि छ. वाव, अहिले चाहिँ एकदमै राम्रो भएर रहेछ पानी यहाँनिर मेन ड्याम र बारबिक्यु एरिया. यो चाहिँ अहिले एकदमै राम्रो भएर रहेछ पानी बढेर. अस्ति नै चाहिँ पानी सुकेर शिंग मुनमा आधी मात्रै थियो ड्याम. यहाँबाट शिंग मुनको वर रिलाइज ट्रायल पनि जान सकिन्छ. त्यहाँबाट मङ्सिर पनि जान्छ. आज सन्डे भएर मान्छेहरू कति साह्रो धेरै हो. मेन चाहिँ बारबिक्यु एरिया यहाँ पनि छ एउटा. सबैले क्लोज भइरहेछ. यो वारी लाइफ स्टाइलबाट चाहिँ पर मङ्कीहरू पनि निस्किन्छ. यहाँ शिंग मुनमा चाहिँ कोल्ड ड्रिङ्क्सहरूको पनि व्यवस्था छ. पानीहरूको यहाँनिर पानीहरू नल्याउँदाखेरि पनि पाउन सकिन्छ. यो म्याकलेस यो चाहिँ नेपालको रारा तालहरू जस्तै देखिरहेछ. ठुलो पानी जमिएको माथि पोखरीहरू. यो एरियामा चाहिँ गाडीहरू प्राइभेट कारहरू पनि ल्याउनु पाउने भएर सन्डे चाहिँ एकदमै धेरै पार्किङ प्याक भइरहेको छ. रोड रोडमा यसरी पार्क गरेर राखेको छ. यहाँ मेन ड्यामबाट राइट साइडपट्टि गयो भने चाहिँ कौलन रिजर्भर पनि पुग्छ. यो पनि मङ्गिल जाने बाटो हो. यो चाहिँ मेन ड्याम हो. यहाँ मेन ड्यामको बारेमा लेखेर राखेको छ. 280 फिट गहिरो 1933 बनाएको रहेछ. यो इस्टाब्लिस भएको चाहिँ यो चाहिँ मेन ड्याम. अहिले चाहिँ पानी भरेर कस्तो राम्रो देखिरहेको छ यहाँ. यहाँ ड्यामबाट पानी भरेर गएर तल वाटरफल पनि बनिएर झरिरहेको छ. पहिला चाहिँ यहाँनिर केही पनि थिएन, त्यो सुक्खा थियो. यो विल्सन ट्राई सेक्सन 7. यहाँबाट ड्याम वरिपरि घुम्दैछौँ. कस्तो राम्रो देखेको अहिले पानी भरिएर मान्छेहरू ड्याम भरेर हेर्न आउनेहरूको कति धेरै भिड. यहाँबाट चाहिँ पानी भरेर झरिरहेको छ. कस्तो राम्रो सिन. ठिक्कै यो खिच्ने बेलामा ड्रोन पनि क्र्यास भएर जङ्गलमै हरायो. नत्र यो सिन माथि वर्कि कस्तो राम्रो आउँछ.
यहाँ पर जो सीन राम्रो देखिरा छ तर यहाँ लड्यो भन्ने चाहिँ गयो 280 फिट गयो छ यो ड्याम चाहिँ केरो पानीमा मोतीको दानाहरू टल्लल्लल्ल भइजे भइरहेको छ यो ड्यामको लागि चाहिँ खासै बाटोहरू चाहिँ डाइरेक्सनको आवश्यकता छैन जतैबाट घुम्दा पनि हुन्छ अब चाहिँ फेरि यहाँ नेचुरल ट्रायल आयो यो नेचुरल ट्रायलको बाटोमा चाहिँ यहाँनिर ड्याम हेर्दै हेर्दै हिँड्ने राम्रो सिन छ कति सफा रहेछ बाटो पनि बढालेको जस्तै यहाँ मुनि छेउमै पानी छ लड्यो भने पानीमा मरिन्छ है स्विमिङ गर्न आउँदैन कति मजाको भित्र भएर शीतल रहेछ आज यहाँनिर ड्याम वरिपरि हिँड्ने पनि यहाँ ड्यामको छेउमा टिमुरको रुख पनि रहेछ कस्तो राम्रो टिप्नु सजिलो ठाउँमा भोलि पर्सि फलेपछि यहाँ चाहिँ लड्छ भनेर स्लोप बनाएर यसरी डोरीको बार लगाइदिएको छ यहाँ आइसकेर चाहिँ ड्यामको बाटो फेरि म यतापट्टि जाँदैछु माथि रोड पनि निस्किन सकिन्छ तर यतापट्टि जाँदैछु म कस्तो राम्रो खोल्सा बगिरहेछ यहाँ खोल्सै खोल्साको बाटो खोलाको साउन्ड सुन्दै सुन्दै मेडिटेसन हुन्छ यो साउन्डले पनि यो ड्यामको छेउछेउबाट हिँडेको हिँडेको छौँ नेचुरल ट्रायल अघि हरियो डाँडाको मुनि हरियो लेक ड्याम यसरी बसेको छ साह्रै राम्रो आज दिन शीतल भएर यो बाटो हिँड्नु पनि साह्रै मजा आइरहेछ मान्छेहरू पनि ज्यादा भएर हल्ला खल्ला उपर पारी पारीको बाटो आएको अझै स्टिल एउटा ड्यामै सही छैन पारी पारी घुम्दै घुम्दै छेउछेउ छेउछेउ छेउ यो रुखको मुनि चाहिँ मान्छेहरू ग्यात्रिङ भएर फोटो खिच्दैछ अहिले एकदमै राम्रो सिन भइरहेको छ त्यहाँ पानी परेर त्यही रुखको छेउछेउमा जाँदा चाहिँ अझै हिँड्नुपर्छ पारी पुग्नुपर्छ म यता वारी छु सकेर पनि सानो वाटरफल रहेछ नि सिङ मुनको पर मेन ड्यामबाट स्टार्ट गरेर
यहाँ इन्ड हुँदो रहेछ यो ड्याम 5024 मिटर। अब यो रोटेट रोटेट त परे जाने यो बाटो रुखै रुख भएको छ, यस्तो सिनहरू राम्रो भएको ठाउँ छ एरियामा यो साइडमा। अब यो ड्याम हिँडिसकेर चाहिँ हामीहरू यहाँ जक्सन पोइन्टमा आइपुग्यौँ। यता राइट साइडपट्टि चाहिँ माथि शिङ मुन जाने हो, ए ताइमोसन। हामी चाहिँ यता लेफ्ट साइडपट्टि जाँदैछौँ। अब यो ताइपोपट्टि गयो भने चाहिँ ताइपो पनि पुगिन्छ, पर ताइमोसनको माथि ढुङ्गै ढुङ्गा भएको बाटो पनि निस्किन्छ। यता चुनवनपट्टि जाँदैछौँ हामी चाहिँ, खोला पनि छ। यहाँ चाहिँ खासै पानी बढेको छैन रहेछ, यहाँ त सधैँभरि यतिको पानी त भइरहेको छ, सुक्दैन। यो पनि एउटा पिकनिक साइट हो, एकदमै धेरै मान्छे रहेछ आज। कस्तो राम्रो सिन छ यहाँ। कस्तो रमाइलो पिकनिक साइट छ यो एरियामा, हरियो चौरीहरू, बस्ने बेन्चहरू पनि बनाइदिएको छ। यसरी रुखै रुख भएको भ्यू हेर्दै तल खोला बगिरहेको, ड्यामको पानी पनि छ, एकदमै रमाइलो। यो पिकनिक साइटहरू यहाँ साइटमा चाहिँ एकदमै राम्रो सिन छ पानीको। अहिले पानी बढेर यहाँसम्म आएर मान्छेहरू यस्तो ज्यादा रहेछ फोटो खिच्ने। पहिला चाहिँ यहाँसम्म पानी थिएन, अलि परसम्म मात्रै रुखै पानीबाट पला कस्तो भइरहेछ। मान्छेहरूको भिड फोटो खिच्नलाई यस्तो दामी सिन भइरहेछ अहिले यहाँ। अब यता दुईवटा बाटो आउँछ, यो मुनि मुनिको बाटो जाने, माथिको बाटो गयो भने चाहिँ ताइमोसन जाने हो। यो रिजर्भर ट्र्याक रहेछ। यता पाइनएप्पल ड्याम पनि पुगिन्छ यो बाटो। यो शिङ मुन एरियामा बटरफ्लाई गार्डनहरू पनि धेरै छ घुम्नुको लागि। यहाँ मुनि झरेर सानो अब यो शिङ मुनको एरिया चाहिँ बटरफ्लाई प्याराडाइजबाट झऱ्यो भने चाहिँ तल बस स्टपमा पुग्छ। आजको मेरो भिडियो चाहिँ यहीँ म इन्ड गर्दैछु। आज म यहीँ शिङ मुन एरियाको ड्याम मात्रै घुम्न आएको, त्यही भएर मेरो भिडियो यति नै। थ्याङ्क यू एभ्री वान फर वाचिङ।